व्यवस्थापन अनुभव नभएकालाई देशकै ठूलो जलविद्युत आयोजनाको जिम्मा भारतीय टिभी च्यानलले मानेनन्। नेपालको अलाकाट प्रणाली प्रसारण रोकिन सक्ने समलिङ्गी जोडीको विवाह दर्ता गर्न जिल्ला अदालतले मानेन। बालटारमा प्रचण्डकी पत्नी सीता दाहाल प्रति श्रद्धाञ्जली। आगामी आर्थिक वर्षमा 900 मेगावाट बिजुली थपिन्छ भन्दै ऊर्जा मन्त्री बस्नेतको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब काम नगरी नेता हुन नपाइने। सरकारले तेस्रो पटक जोगायो खारेज हुनुपर्ने 200 म्यानपावर कम्पनी। अर्थमन्त्री भारत र परराष्ट्र मन्त्री थाइल्याण्ड जाने। बढ्यो किसानले बिक्री गर्ने धानको न्यूनतम मूल्य। आमा बुवा र 7 छोराछोरीको बर्थडे एकै दिनमा लेखियो गिनिज बुकमा नाम। लम्पी स्किन महामारी प्रदेश र स्थानीय तह आरोप प्रत्यारोपमा किसानको बिल्लीबाट भूमि मन्त्रालयका सचिव रेग्मीलाई सांसदको प्रश्न। धोबीखोलाको कपनदेखि बबरमहलसम्म 700 रोपनी सरकारी जग्गा कहाँ गयो? संसद सचिवालयलाई चिन्ने दियो 8वटा बिजुली गाडी चार्जिङ गर्न। महाभारत नेपाली सेनाको संख्या घटाउने सरकारको कुनै सोच छैन भन्दै रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने। पाइलटले आफ्नो स्वामित्वको हेलिकप्टर उडाउन नपाउने नियमको विरोधमा 22 सञ्चालक। डेङ्गु विरुद्धको अभियान पुनः सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। आज व्यापक वर्षाको सम्भावना, 24 घण्टे चेतावनी जारी। नक्कली भुटानी शरणार्थी प्रकरण, भुटानी नेता रिजाललाई बिहान फेर्न दबाव, न्यानो ओछ्यान दिन माग। सीता दाहालको निधनप्रति बङ्गलादेशी प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। नेपालमा रासायनिक मल कारखानाको अध्ययन गर्न समझदारी। 94.5 अर्ब रुपियाँ लाग्ने अनुमान। ऋण किन लिने भन्नेमा सरकार प्रष्ट छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल असार 29 गते शुक्रबार, इस्वी सम्वत 2023 जुलाई 14 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। भारतीय टिभी च्यानलले नेपालको अलाकाट प्रणाली नमानेको प्रसङ्गबाट। भारतीय सशुल्क पे टिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको अलाकाट प्रणाली लागू गर्न सहयोग नगर्ने संकेत गरेका छन्। सरकारले 28 असारसम्ममा विदेशबाट पैसा तिरेर खरिद गरिने विदेशी च्यानलहरूले बुके च्यानलहरूको बन्डल र यस्तो बुकेमा रहने च्यानलको प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य बुझाउनु पर्ने नियम बनाए पनि कोही पनि तयार नभएका हुन्। सोनी, जी, डिस्कभरी, स्टार, कलर्स, HBO लगायतका विदेशी च्यानलका प्याकेज दिनेहरूले बुकेहरू त्यसको मूल्य र बुकेमा हुने च्यानलको प्रति इकाइ मूल्य प्रस्ताव नगरेका हुन्। यस्ता च्यानलले नेपालमै हुने प्रतिनिधिहरू तोकेका छन् भने उनीहरूले यस्तो च्यानलका प्याकेज यहाँका टेलिभिजन सेवा वितरकहरूलाई बेच्ने गरेका छन्। तर उनीहरू सरकारले माग अनुसारको बुके र त्यसको मूल्य बुझाउन तयार नभएका हुन्। यसले गर्दा सरकारले 1 साउनदेखि लागू गर्ने निर्णय गरेको अलाकाट प्रणाली अन्यलमा परेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्रोतका अनुसार सरकारले दिएको समयसीमामा भित्र कुनै पनि शुल्क पे टिभी प्रसारक संस्थाहरू मूल्य सूची लिएर आएनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 15 चैत 2079मा टेलिभिजन टिभी सेवामा अलाकाट मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको थियो। भारतीय टिभी च्यानलले नेपालको अलाकाट प्रणाली मानेका छैनन्, त्यसैले प्रसारण रोकिन सक्छ। जिल्ला अदालत काठमाडौँले समलिङ्गी जोडीको विवाद दर्ता गर्न अस्वीकार गरेको छ। न्यायाधीश माधव प्रसाद मैनालीको इजालसले समलिङ्गी विवाह गर्ने कानुनी व्यवस्था नरहेको भन्दै दर्ता गर्न स्वीकार गरेको हो। उनको इजालसको आदेशमा भनिएको छ, कुनै पनि पुरुष वा महिलाले दर्ताद्वारा विवाह गर्न चाहेमा निवेदन दिन सक्ने कानुनी व्यवस्था रहेको देखिएकोमा प्रस्तुत दर्ताद्वारा विवाह गरिपाउँ भने निवेदन दिने दुवै व्यक्ति फरक लिङ्गका महिला पुरुष नदेखिएको अवस्थामा निवेदन बमोजिम दर्ताद्वारा विवाह गराउन मिलेन कानुन बमोजिम गर्नुहोला। मुलकी देवानी संहिता 2074 को दफा 77 मा भएको व्यवस्था अनुसार अदालती विवाह गर्न जोडी जिल्ला अदालत पुगेको थियो भने उक्त दफामा अदालतमा दर्ता गरेर विवाह गर्ने प्रावधान रहेको छ। यसअघि उक्त जोडीले समलिङ्गी विवाहको माग गरेर सर्वोच्च अदालत गएको थियो। सर्वोच्च अदालतले समलिङ्गी विवाहको कानुनी व्यवस्था गर्न सरकारलाई आदेश दिँदै कानुनी व्यवस्था नहुँदासम्ममा अस्थायी दर्ता किताब राखेर भए पनि विवाह दर्ता गर्नु भनी अन्तरिम आदेश दिएको थियो। दर्शक महानुभावहरू, अहिले भने समलिङ्गी जोडीको विवाह दर्ता गर्न जिल्ला अदालतले मानेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जीवनसंगिनी सीता दाहालको निधनप्रति विभिन्न राजनीतिक दलका नेता, कूटनीतिज्ञ नियोगका प्रमुख तथा प्रतिनिधिले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालटार पुगेर उनीहरूले बुधबार निधन भएकी पत्नी सीताको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका हुन्। साथै उनीहरूले शोक सन्तप्त परिवारप्रति संवेदना समेत प्रकट गरेका छन्। बिहिबार प्रधानमन्त्री प्रचण्ड, माओवादी केन्द्रका नेताहरू पम्फा भुषाल, वर्षमान पुन, मातृका यादव, ओन्सरी घरती लगायतले सीता दाहाललाई श्रद्धाञ्जली अर्पण गरेका थिए। यस्तै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विभिन्न पार्टीका नेताहरूले बालटार पुगेर दिवंगत सीताको तस्बिरमा पुष्पगुच्छ अर्पण गरेका थिए। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। त्यहाँ कलाकारहरू पनि पुगेका थिए भने धेरै राजनीतिज्ञहरू त्यहाँ पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेताहरूलाई भूगोल केन्द्रित जिम्मेवारी दिएको छ र जिम्मेवारी अनुसार तोकिएको भूगोलमा नजाने नेतालाई पदी जिम्मेवारीबाट मुक्त गर्ने नियम बनाएको छ। आज अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा अब नवीनतम अथवा नवीन राप्रपा कार्ययोजना 2080 को मूल बुँदाहरू सार्वजनिक गर्दै राप्रपामा काम नगरी नेता हुन नपाइने व्यवस्था गरेको जानकारी गराएका छन्। राप्रपाले केन्द्र, प्रदेश, जिल्ला स्तरीय नेता तथा जनवर्गीय संगठनका प्रतिनिधिहरू समेत गरेर करिब 900 जना नेताहरूलाई एकैसाथ संगठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरेको छ। एकैसाथ 753 वटै स्थानीय तह र 6743 वटै वडा तथा प्रवासमा समेत जिम्मेवारी तोकिएको राप्रपाले जिम्मेवारी प्राप्त नेताहरूले तोकिएको भूगोलमा 6 महिनासम्म संगठन विस्तार र सुदृढीकरणका काम गर्नुपर्ने नियम बनाएको छ, जस अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिम्मेवारी धरान उपमहानगरपालिकामा परेको छ भने भूगोल केन्द्रित जिम्मेवारीमा रहेका नेताहरूले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्ने भनी राप्रपाले बताएको छ। विशेष गरी राप्रपामा अब काम नगरी नेता हुन नपाइने बताइएको छ। सरकारले यो वर्ष पनि करिब 200 वटा म्यानपावरलाई खारेज हुनबाट जोगाएको छ। 26 सालमा बसेको मन्त्री परिषद बैठकले 2078-79 र 2079-80 मा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्था म्यानपावरको आर्थिक वर्ष 2080-81 को लागि नवीकरण गर्न आएमा नवीकरण गरिदिने बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। म्यानपावरहरूले आगामी 31 असारसम्म म्यानपावर नवीकरण गरिसक्नु पर्ने भएपछि सरकारले बाधा अड्काउ फुकाउ आदेश जारी गरेर खारेज हुनुपर्ने म्यानपावर कम्पनीहरूलाई जोगाएको हो। सरकारले किसानले बिक्री गर्ने धानको मूल्य बढाएर नयाँ न्यूनतम मूल्य तोकेको छ। 26 असारमा बसेको मन्त्री परिषद बैठकले कृषि र उद्योग मन्त्रालयको सिफारिसमा मोटा धानको मूल्य 3198 र मध्यम धानको मूल्य समर्थन मूल्य 3362 रुपैयाँ तोकेको छ। नयाँ मूल्य अनुसार मोटा धान प्रति क्विन्टलमा 330 रुपियाँ र मध्यम धानको मूल्य 234 रुपियाँले बढेको छ। गत वर्ष सरकारले मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धानको प्रति क्विन्टल मूल्य 3128 रुपैयाँ तोकिएको थियो। आर्थिक वर्ष 2078-79 मा मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2752 र मध्यम धानको मूल्य प्रति क्विन्टल 2902 रुपियाँ तोकिएको थियो। गत वर्ष सरकारले ढिला गरी 16 कार्तिकमा धानको समर्थन मूल्य तोकेको थियो। तत्कालीन नेकपाका नेता घनश्याम भुषाल कृषि मन्त्री भएपछि पहिलो पटक बाली लगाउनु पूर्व नै बालीको न्यूनतम समर्थन मूल्य तोक्ने कार्यको थालनी भएको थियो। अहिले धान रोपाई चलिरहेको बेलामा तोकिएको धानको न्यूनतम मूल्यले किसानलाई लाभ मिल्ने विश्वास गरिन्छ। आज पनि देशका सातै प्रदेशमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ भने जसमा भनिएको छ सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको साथै मध्य प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको पनि सम्भावना रहेको हुनाले यसबाट सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने देखिन्छ। तसर्थ हावाहुरी, भारी वर्षा, मेघर्जन चट्याङ, गेग्रान भाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। विशेष गरी आज व्यापक वर्षाको सम्भावना रहेको बताइएको छ। भुटानी राजबन्दी रिहाका लागि अन्तर्राष्ट्रिय अभियानले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई बयान फेर्न दबाव आइरहेको दावी गरेको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रिजाललाई पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलले बयान फेर्न दबाव दिइरहेको अभियानले बताएको छ भने अभियानका संयोजक राम कार्कीले आज विज्ञप्ति निकालेर अर्का अभियुक्त इन्द्रजित राईबाट समेत असुरक्षा रहेको उल्लेख गरेका छन्। शरणार्थी नेता रिजालले आफ्नो बयानमा मुख्य अपराधीको रूपमा राईको नाम लिएका थिए भने
थुनामा रिजाललाई राईसँगै राखिएका कारण रिजालमा निरन्तर मनोवैज्ञानिक तनाव र असुरक्षा बढ्दै गएको संयोजक कार्कीले उल्लेख गरेका छन्। थुनामा रहेका रिजालले राम्रो ओढ्ने ओछ्याउने समेत नपाउँदा अस्वस्थ बनेको कार्कीको भनाइ छ भने कारागार प्रशासनसँग पटक पटक राम्रो ओढ्ने ओछ्याउने उपलब्ध गराउन अनुरोध गर्दा समेत व्यवस्था गरेका कारण रिजाल चिसोका कारण बारम्बार अस्वस्थ भएका अभियानले बताएको छ। अभियानले रिजाललाई नक्कली भुटानी शरणार्थी घोटालामा दोषी बनाएर गलत रूपमा आरोप लगाएको दावी गर्दै तत्काल रिहाईको माग गरेको छ भने भुटानी मानवाधिकार कर्मी समेत रहेका रिजाललाई रिहा नगर्दासम्म उनले अदालती बयानमा नाम लिएका बन्दीहरूबाट बेग्लै र चिसो नभएको छुट्टै कोठामा राख्न समेत अभियानले माग गरेको छ। त्यस्तै रिजाललाई कोठामा न्यानो राख्न पर्याप्त सुत्ने सामग्री उपलब्ध गराउन माग राखेको अभियानले अपरिचित व्यक्तिले रिजाललाई भेट्न खोजेको रिजालसँग परामर्श लिएर मात्रै अनुमति दिनुपर्ने, रिजालको नाजुक स्वास्थ्य र वृद्ध अवस्थाका कारण आवधिक रूपमा चिकित्सा जाँचहरू प्रदान गर्न र जेलमा उचित सुरक्षा समेत प्रदान गर्न माग राखेको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी नेता रिजाललाई बयान फेर्न दबाब दिएको छ भने न्यानो ओछ्यान दिन पनि माग गरिएको छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनप्रति शोक व्यक्त गरेकी छन्। दाहालको निधनमा दुःख व्यक्त गर्दै उनले प्रधानमन्त्री दाहालको परिवारलाई समवेदना सन्देश पठाएकी हुन् भने नेपालका लागि बंगलादेशी राजदूतले प्रधानमन्त्री दाहालको परिवारलाई भेटेर बंगलादेशकी प्रधानमन्त्री हसिनाले पठाएको शोक सन्देश बुझाएका थिए। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले हाल कायम गरेको नेपाली सेनाको संख्या घटाउने सन्दर्भमा नेपाल सरकारको कुनै पनि सोच नभएको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080 को छलफलका क्रममा सांसदहरूले उठाएका विभिन्न प्रश्नहरूको जवाब दिने क्रममा उनले भने मुलुकको आवश्यकता, तत्कालीन परिस्थिति, मुलुक र अन्तर्राष्ट्रिय परिवेशका आधारमा नेपाली सेनाको संख्या निर्धारण भएको हो। भविष्यमा पनि सोही सिद्धान्तका आधारमा संख्या निर्धारण हुनेछ। रक्षा मन्त्री खड्काले हाल नेपाली सेना विभिन्न काममा पूर्ण रूपमा जिम्मेवारीका साथ सक्रिय रूपमा लागेको स्पष्ट पारेका छन् र नेपाली सेनाको संख्यालाई उच्चतम प्रयोग गरी मुलुकको विकास र उन्नति तथा प्रगतिमा खटाइएको उनको भनाइरहेको छ। नेपाली सेना संविधान, प्रचलित कानून तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सीमा सुरक्षा एवं भौगोलिक अखण्डताका रक्षाका कार्यमा सदैव क्रियाशील रहेको प्रति सबैलाई अनुरोध गर्न चाहन्छु भन्दै उहाँले बताउनुभयो। उनले नेपाली सेनाको संख्या राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम निर्धारण हुने समेत स्पष्ट पारेका छन्। नेपाली सेनाको संख्या घटाउने सरकारको कुनै सोच छैन भन्दै रक्षा मन्त्री पूर्णबहादुर खड्काले बताउनुभयो। पाइलटले आफ्नो स्वामित्वमा रहेको हेलिकप्टर सञ्चालन गर्न नपाउने नियमको वायुसेना सञ्चालकहरूले विरोध गरेका छन्। उडान सुरक्षाका लागि भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले कम्पनीको शेयर सदस्य रहेका पाइलटलाई हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको थियो भने मंगलबार सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना भएपछि प्राधिकरणले बुधबार थप सुरक्षाको लागि 5 बुँदे निर्णय गरेको छ। प्राधिकरणले नेपालको आकाशमा हुने हेलिकप्टर उडानलाई थप सुरक्षित व्यवस्थित गर्न नयाँ नियम बनाएको जनाएको छ। प्राधिकरणको निर्णय छ शेयर सदस्यको लगानीकर्ताका रूपमा हेलिकप्टर कम्पनीमा संलग्न भई हाल उडान सञ्चालन गर्दै आएका हेलिकप्टर चालकहरूलाई व्यावसायिक उडान सञ्चालनमा रोक लगाउने, हेलिकप्टर तथा स्टोल दुर्गम विमानस्थलमा हुने दैनिक उडान गतिविधिलाई नियमित रूपमा सुपरिवेक्षण तथा नियमन गर्न एक कमिटी गठन गर्ने निर्णय पनि गरिएको छ। हेलिकप्टरको उडान सम्बन्धी हाल विभिन्न विमानस्थलबाट भइरहेको अनुमति कार्य चालु मनसुन अवधिभर साप्ताहिक रूपमा समीक्षा गरी प्राधिकरण प्रधान कार्यालयबाट नै प्रदान गर्ने निर्णय भएको प्राधिकरणले बताएको थियो। हेलिकप्टरको उडान सञ्चालन अनुमति दिँदा प्रस्थान बिन्दु वा अवतरण बिन्दु मध्ये कम्तीमा पनि एक स्थान विमानस्थल हुनुपर्ने समेत उल्लेख गरिएको छ र दर्शक महानुभावहरू वायुसेना सञ्चालकले भने प्राधिकरणको निर्णय व्यावहारिक नभएको भन्दै विरोध सुरु गरेका छन्। प्राधिकरणलाई चर्को शुल्क तिर्नुपर्ने र उडान अनुमति पनि गर्न नदिएको वायुसेना सञ्चालकहरूले बताएका छन्। मनाङ एयरको दुर्घटनामा मृत्यु भएका पाइलट मनाङ एयरको सञ्चालक समेत रहेका थिए भने चेतबहादुर गुरुङ मनाङ एयरको फ्लाइट सेफ्टी प्रमुख थिए भने मनाङ एयर बाहेकका अधिकांश हेलिकप्टर कम्पनीमा पाइलट नै सञ्चालक रहेका छन्। विशेष गरी पाइलटले आफ्नो स्वामित्वको हेलिकप्टर उडान नपाउने नियमको विरोधमा वायुसेना सञ्चालक उत्रेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु संक्रमण बढ्न थालेपछि डेङ्गु विरुद्धको अभियान सञ्चालन गर्न पुनः आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी दैनिक जसो पानी परिसँगै डेङ्गुको संक्रमण बढ्न थालेपछि सबै कर्मचारीहरूलाई आफ्नो कार्यालय वरिपरि डेङ्गु विरुद्धको सरसफाई अभियानमा सहभागी हुन आग्रह गरिएको जानकारी दिएका छन्। उनका अनुसार मन्त्रालयले हरेक शुक्रबार बिहान 10:30 बजे कर्मचारी सहभागी भई सरकारी तथा सार्वजनिक कार्यालय हाताभित्र र वरपर सरसफाई अभियान सञ्चालन गरी लामखुट्टिएको वासस्थान पत्ता लगाई नष्ट गर्न आग्रह गरिएको छ। यस्तै आम सर्वसाधारण, निजी क्षेत्र र सरकारवाला सबै व्यक्ति एवं निकायले पनि आफ्नो स्थानमा सहभागिता सहजीकरण एवं
कार्यक्रम समन्वय जनाई डेङ्गु विरुद्धको अभियान सफल पार्न आग्रह गरेको छ। नेपालमा पहिलोपटक सन् 2004 मा एकजनामा डेङ्गु देखिएको थियो। त्यसपछि अहिले विभिन्न केसहरू देखिरहेका छन् र डेङ्गु पनि फैलिँदै गइरहेको छ। डेङ्गु विरुद्धको अभियान पुनः सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको हो। नेपालमा रासायनिक मलको कारखाना बारेमा विस्तृत सम्भाव्यता अध्ययन गर्न लगानी बोर्डले जर्मनीको एक कम्पनीसँग समझदारी गरेको छ। समझदारी पत्रमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र जर्मनीको डायक इन्डस्ट्रिजका कार्यकारी निर्देशक बेन्जामिन बेकरले हस्ताक्षर गर्नुभएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावलीको व्यवस्था अनुसार 2078 सालको चैत 17 गते डायक कम्पनीको प्रस्ताव स्वीकृत गरेर अध्ययन अनुमति दिने निर्णय गरेको थियो भने कम्पनीले अनुमति प्राप्त गरेको मितिले 2 वर्षभित्र सम्भाव्यता अध्ययनको रिपोर्ट बोर्डमा पेश गर्नुपर्छ। डायकले उपयुक्त विधि प्रयोग गरी वार्षिक 7 लाख टन रासायनिक मल युरिया उत्पादन गर्ने प्रस्ताव गरेको छ भने उल्लिखित प्रविधि र क्षमतामा रासायनिक मल उत्पादनका लागि अमेरिकी डलर 714 मिलियन डलर अर्थात् 94.5 अर्ब रुपियाँ लागत लाग्ने प्रारम्भिक अनुमान गरेको छ। विशेष गरी नेपालमा रासायनिक मल कारखानाको अध्ययन गर्न समझदारी भएको छ भने 94.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको समृद्धिका लागि आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2080 माथि विचार गरिस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले ऋण लिने प्रचलन संसारभर रहेकाले ऋण किन लिने भन्नेमा सरकार प्रष्ट रहेको बताउनु भएको छ। सरकार कस्तो ऋण लिने, कसरी किन ऋण लिने, के आधारमा ऋण लिने, कुन क्षेत्रमा ऋण प्रवाह गर्ने वा नगर्ने भन्नेमा गम्भीर छ। उहाँले भन्नुभयो, ऋण लिने प्रचलन संसारभरि नै छ, तर त्यो ऋण किन लिने त्यसमा हामी स्पष्ट हुनुपर्छ। ऋण लिएर लगानी गर्ने, लगानीबाट प्रतिफल ज्यादा लिने त्यसले अर्थतन्त्रलाई फराकिलो बनाउँछ भन्दै उहाँले बताउनुभयो। सरकारले बुढीगण्डकी जलविद्युत लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओमा डाक्टर जगत कुमार श्रेष्ठलाई नियुक्त गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मन्त्री परिषद स्तरीय निर्णय गर्दै श्रेष्ठलाई बुढीगण्डकीको सिइओ नियुक्त गरेका हुन्। श्रेष्ठ पुल्चोक इन्जिनियरिङ क्याम्पसका स्ट्रक्चरल इन्जिनियरको रूपमा अध्यापन लेक्चर गराउँछन् भने उनी इन्जिनियरिङ अध्ययन संस्थाको पूर्व सहायक डिन हुन् भने संस्थान अन्तर्गतकै पूर्वाधार विकास अध्ययन केन्द्रका पूर्व निर्देशक पनि हुन्। कम्पनी तथा जलविद्युत आयोजनाको व्यवस्थापन, लगानी व्यवस्थापन, ठेक्का व्यवस्थापन तथा जलविद्युत आयोजनाको व्यवस्थापकीय र समन्वय पक्षमा खासै अनुभव हासिल नगरेका श्रेष्ठले नेपालकै अहिलेसम्मको ठूलो आयोजनाको रूपमा अघि बढ्न लागेको 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनाको प्रमुख कार्यकारी अधिकृत पाएका हुन्। जलविद्युत आयोजनामा लगानी र ठेक्का व्यवस्थापन सबैभन्दा जटिल मानिन्छ। जलाशययुक्त परियोजनाका लागि व्यवस्थापकीय पक्ष सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण मानिन्छ। तर सरकारले बिना प्रतिस्पर्धा नै श्रेष्ठलाई सिइओमा नियुक्त गर्दै नेपालको अहिलेसम्मकै ठूलो लगानीको जलविद्युत परियोजना जिम्मा लगाएको हो। ऊर्जा मन्त्रालयका अधिकारीहरू भने कम्पनीको नियमावली अनुसार 1 वर्षको अवधि नै तोकेर उनलाई सिइओ नियुक्त गरेको दावी गर्छन्। विशेष गरी व्यवस्थापन अनुभव नभएकालाई देशकै ठूलो जलविद्युत आयोजनाको जिम्मा लगाइएको छ। भारतमा हुने G20 फाइनेन्स ट्र्याक बैठकमा भाग लिन डाक्टर प्रकाश शरण महत नेतृत्वको टोली भारत जाने भएका छन्। बुधबार बसेको मन्त्री परिषदको बैठकले G20 फाइनेन्स ट्र्याक बैठकमा मन्त्री महत नेतृत्वको प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको हो। त्यसैगरी मन्त्री परिषदको बैठकले थाइल्याण्डमा हुने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। एउटै परिवारका 9 जना सदस्यको जन्मदिन एकै दिनमा पर्दछ भन्ने कुरा पत्याउन गाह्रो पर्दछ। तर पाकिस्तानको एउटा परिवारमा भने आमा बुवा र 7 जना छोराछोरीको जन्मदिन एउटै दिनमा पर्दछ। परिवारका सबै 9 जना सदस्यको एउटै जन्मदिनका कारण उक्त परिवारले गिनिज बुकमा नाम लेखाउन सफल भएको छ। समाचार अनुसार उनीहरू सबैको जन्मदिन अगस्त 1 तारिकमा हो भने परिवारमा बुवा अमीर अली, आमा खुदेजासँगै उनीहरूका छोराछोरीहरू सिन्धु, ससुई, सपना, आमिर, अम्बर, अम्मार र अहमर सबैको बर्थडे एकै दिनमा अर्थात् अगस्त 1 मा पर्दछ। छोराछोरीहरूको उमेर 19 देखि 30 वर्षको बीचमा रहेको छ। दर्शक महानुभावहरू, अझ झन् अनौठो त के छ भने अमीर अली र खुदेजाले अगस्त 1 तारिकमै विवाह गरेका हुन्, अर्थात् उनीहरूको वैवाहिक वर्षगाँठ र जन्मदिन दुवै एकै दिनमा पर्दछ। उनीहरूले सन् 1991 मा आफूहरूको जन्मदिनकै दिनमा बिहे गरेका थिए र त्यसको ठ्याक्कै 1 वर्षपछि 1992 मा पहिलो छोराको जन्म भएको थियो। विशेष गरी आमा बुवा र 7 छोराछोरीको बर्थडे एकै दिनमा देखिएको छ भने गिनिज बुकमा नाम समेत उहाँहरूले लेख्नु भएको छ।
लम्पी स्किन महामारीका कारण किसानका लाखौं गाईबस्तु प्रभावित भइरहँदा उक्त महामारी नियन्त्रणको विषयमा भनी सङ्घ प्रदेश र स्थानीय सरकार बीचको समन्वय अभाव देखिएको छ। स्थानीय तहहरू प्रदेश र सङ्घले केही सहयोग नगरेको बताउँछन् भने प्रदेश र सङ्घीय सरकारका निकायहरू यो स्थानीय तहले नै गर्नुपर्ने बताउँछन्। असार 21 गतेसम्मको तथ्याङ्क अनुसार कोशी प्रदेशमा 2,04,220 गाईबस्तु लम्पी स्किन रोगबाट प्रभावित छन् भने त्यसमध्ये 4,391 पशु चौपाया मरेका छन्। यस्तै सङ्घीय सरकार कृषि मन्त्रालयका अनुसार हालसम्ममा देशभरमा 7,82,000 भन्दा बढी पशु संक्रमित भएका छन्। संक्रमित मध्ये 28,001 पशुको मृत्यु भएको छ भने 5,21,814 निको भएका छन्। 2,32,309 पनि अहिले संक्रमित अवस्थामा छन्। यो रोग नेपालमा पहिलो पटक 2077 मा देखिएको थियो। यो वर्ष देशका सबै जिल्लामा देखा परेको छ। सङ्घ र प्रदेशले केही सहयोग नगरेको स्थानीय तहको आरोप रहेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक समितिका सांसदहरूले भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका सचिव दामोदर रेग्मीलाई अतिक्रमणमा परेको सरकारी जग्गा संरक्षण गर्न आग्रह गरेका छन्। बिहिबार सिंहदरबार स्थित समितिको हलमा बसेको बैठकमा सांसदहरूले भूमाफिया पहुँचवालाहरूले सरकारी जमिन हिनामिना गर्ने क्रम नरोकिएको सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासीका नाममा पहुँचवाला सम्पन्न व्यक्तिले नै जग्गा पाइरहेको भन्दै प्रश्न गरे। सांसदहरूले सचिव स्थायी सरकार भएकाले सरकारी जग्गा तलमाथि हुने अवस्थामा सोची विचारी मात्रै फाइलमा हस्ताक्षर गर्न पनि आग्रह गरेका छन्। सांसद अमरबहादुर थापाले काठमाडौँको कपनदेखि बबरमहलसम्ममा दुवै खोलाका दुवैतर्फ किनारमा सरकारी जग्गा व्यक्तिले कब्जा गरेको बताएका छन्। कपनदेखि बबरमहलसम्म आइपुग्दा करिब 700 रोपनी सरकारी जग्गा कब्जा भएको बताउँदै त्यो सरकारी जग्गा कसरी फिर्ता हुन्छ भन्दै पनि प्रश्न गरेका थिए। चीनले नेपालको संघीय संसदका लागि भनेर 8वटा बिजुली गाडी उपहार दिएको छ। झण्डै 3.5 करोड रुपियाँ पर्ने ती गाडी सोमबार रसुवागढी नाकाबाट नेपाल भित्राइएको हो भने एसयुबीको 3वटा कार र एसएक्स 6वटा गाडी आपसी सहयोग आदान प्रदान अन्तर्गत दिएको हो। तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा अघिल्लो वर्ष भदौ 27 गतेदेखि 30 गतेसम्म 3 दिने नेपाल भ्रमणमा आएका चुनिया समकक्षी ली चान्सुबीच आपसी सहयोग आदान प्रदान बारेमा छलफल भएको थियो। सोही भेटपछि चीनले नेपालको संसदलाई विद्युतीय कार उपलब्ध गराएको हो। अहिले संसद सचिवालयलाई चीनले 8वटा बिजुली गाडी दिएको छ भने अहिले चार्जिङ गर्न महाभारत देखिएको छ। चार्जिङ कहाँ गर्ने कसरी गर्ने ठूलो समस्या देखिएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी आर्थिक वर्षमा मुलुकको प्रणालीमा थप 900 मेगावाट बराबरको बिजुली थप हुने बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको विभिन्न शीर्षकमाथि उठेको प्रश्नको जवाफमा उनले आन्तरिक खपत बढाउने नै सरकारको सोच रहेको र बढी बिजुली भए मात्रै विदेशमा निर्यात गरिने बताएका छन्। हाल प्रणालीमा 2000 मेगावाट बराबरको बिजुली जोडिएको जानकारी दिँदै उनले ऊर्जा विकास दशकको मार्गचित्रका साथ काम गरिरहेको बताएका छन् भने आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतलाई निर्यात गर्ने र त्यसका लागि कुल 20,000 मेगावाट बराबरको आयोजना निर्माणको प्रक्रिया अगाडि बढाइने सदनलाई जानकारी गराएका छन्। दर्शक महानुभावहरू तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।